नेपाल चलचित्र कलाकार संघले कुनै हातमा सर्न सक्दैन यो क्लियर कट छ क्लियर कट र आवश्यक पर्यो भने दुर्गेश थापा सरोजोली लगायतका जुन समूह छन् त्यहाँ को को छन् सबै को को छन् तानिने तपाईहरु कानुनी उपचारमा जान सक्छ कानुनी उपचारमा हामी जान सक्छ पल्साको जुन केसमा जुन उहाँहरुले बोल्नु भयो हामी पनि त्यस्तै कानुनतिर को न्यायालयतिर अथवा कानुन हामीसँग कानुन सल्लाहकारहरु हुनुहुन्छ दुई जना एउटा सम्बुनी रौला र कृष्ण रुङ्गाना उहाँहरूसँग सल्लाह गरेर हामी छानबिन गर्नु चाहिँ गर्छौँ दुर्गेश थापाले के हिम्मतले भने अर्का व्यक्तिहरू सुन्नेले कसरी सुन्ने बोल्नेले कसरी बोले त्यसमा एउटा अर्को कुरा के भने चलचित्र कर्मी भन्दा पनि सङ्गीतकर्मीहरू ज्यादा हुनुहुन्छ त्यसमा अब त्यो बहिनीको अगाडि एउटा ए साँच्चैकै राम्रो मान्छेहरू भए बहिनीको अगाडि मुख छाड्छ यो वक्तव्य कसरी आयो के छलफल भयो र तपाईँहरू यो निर्णयमा तपाईँहरूको कार्य समिति कसरी पुग्यो आज बताउनुहोस् हामी कलाकार कलाकार बिचमा पनि यसलाई यस्तो गरेर पसार्छु यसलाई यसो गरेर उठाउँछु यो यसरी निस्केपछि यो हामी अगाडि बढ्न पाउँछौँ भन्ने किसिमका नराम्रो कुराहरू सुन्न आउँदा हामी अत्यन्त दुःखी भयौँ पल्सालाई मैले व्यक्तिगत रूपमा त म अत्यन्त राम्रो मान्छे लाग्छ मलाई होइन त्यो अब अर्को कुरा के भन्दाखेरि सामाजिक सेवामा पनि एकदम अनवरत खटिएको मान्छे हो कतिपय फिल्म इन्डस्ट्रीमा यस्ता घटनाहरू आउँदै आउँछन् आइरहेका हुन्छन् परिणाम चाहिँ दिन यो नेपाल चलचित्र कलाकारसँगले किन सक्दैन भन्नुहोस् त हाम्रो परिवारलाई कसैले पनि एउटा अन्यायमा पार्छ या अथवा हाम्रो परिवारलाई कसैको चरित्र हत्या गर्ने प्रयास गर्छ भने हामी छोड्दैनौँ नमस्कार हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ पल शाहका विषय प्रसङ्गलाई जोडिएर जसरी अहिले सञ्चार माध्यममा समाचारहरू आइरहेका छन् यो घटनाप्रति यति बेला नेपाल चलचित्र कलाकार सङ्घको ध्यान आकृष्ट भएको छ र नेपाल चलचित्र कलाकार सङ्घले अहिले यति बेला औपचारिक रूपमा प्रेस वक्तव्य जारी गरेको छ र यो प्रेस वक्तव्य जारी भएपछि अहिले विभिन्न सञ्चार माध्यमहरूमा यो समाचार पनि प्रकाशित र प्रसारित भइसकेका छन् आखिर यो ढङ्गको प्रेस विज्ञप्ति नेपाल चलचित्र कलाकार सङ्घले किन बाहिर ल्यायो किन पब्लिस गर्यो किन सार्वजनिक गर्यो र यसको पछाडिका उद्देश्यहरू के छन् र यो वक्तव्यमा केही कुराहरू उल्लेखित छन् यसमा भनिएको छ यस विषय र सन्दर्भमा चलचित्र क्षेत्र र कलाकारलाई दोषारोपण गर्दै विभिन्न लाञ्छना लगाई वाद विवादको सृजना गर्नु र एक आपसमा लाञ्छना लगाउनु दुःखद रहेको हाम्रो ठहर छ यो ठहर कसले गर्यो भन्दा नेपाल चलचित्र कलाकार सङ्घले गर्यो यही विषय प्रसङ्ग आज हामी उठान गर्नेछौँ यो वक्तव्य प्रेस वक्तव्य किन बाहिर आयो किन प्रकाशित गरियो र बैठकमा के कस्ता कुराहरू भएपछि यी कुराहरू उल्लेखित भए यो विषय प्रसङ्ग जोडेर आज हामी विशेष कुराकानी गर्नेछौँ त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल चलचित्र कलाकार सङ्घका केन्द्रीय अध्यक्ष रविन्द्र खड्का रविन्द्रजीलाई कार्यक्रममा स्वागत छ धन्यवाद धेरै आराम हुनुहुन्छ ठिकै छ तपाईँहरूको ध्यान आकृष्ट भयो यो वक्तव्य कसरी आयो के छलफल भयो र तपाईँहरू यो निर्णयमा तपाईँहरूको कार्य समिति कसरी पुग्यो आज बताउनुहोस् यस्तो भयो अब धेरै पत्र पत्रिका धेरै अब अनलाइन मिडियाहरूमा अनि त्यसपछि सामाजिक सञ्जालहरू फेसबुकहरू मार्फत अब यो कुराहरू सुन्नमा आयो हामीले पनि त्यसरी नै सुन्यौँ हामीलाई कसैले उजुरी गरेर अथवा हामीलाई यस्तो हामीले यस्तो घटना घटायो अथवा हामीलाई यस्तो अप्ठ्यारो पऱ्यो भनेर कसैले भनेको त होइन तर पनि अब अडियोहरू पनि बाहिर निक्ले हाम्रै कलाकार कलाकार बिच एउटा षड्यन्त्रपूर्ण कुराहरू निक्ल्यो अब त्यो हो होइन त अब सम्मानित अदालतमा पनि पुगेको केस हो यो होइन त्यस कारण हामीले यसमा हामी कानुनभन्दा माथि त पक्कै छैनौँ हामीलाई एउटा दुःख के लाग्यो भन्दाखेरि हामी कलाकार कलाकार बिचमा पनि यसलाई यस्तो गरेर पसार्छु यसलाई यसो गरेर उठाउँछु यो यसरी निक्लेपछि यो हामी अगाडि बढ्न पाउँछौँ भन्ने किसिमका नराम्रो कुराहरू सुन्न आउँदा हामी अत्यन्त दुःखी भयौँ किनभने हामी चलचित्र कलाकार सङ्घ भनेको हामी एउटा अभिभावक हौँ सम्पूर्ण चलचित्र कर्मीहरू मिलेर एक आपसमा एकताबद्ध भएर नेपाली चलचित्र विकास र विस्तार उन्नतिमा चाहिँ हामी एक हुनुपर्छ हामी आफू आफूमा पनि एउटा अनुशासनमा रहेर अनुशासित भएर आफ्नो पेसालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोचाइको हौँ हामी होइन बारम्बार यस्तो कुराहरू आउँछ र अहिले अब अहिले जुन यहाँले भन्नुभयो पल शाहको कुरालाई लिएर सम्पूर्ण चलचित्र जगतलाई नै हेत यो क्षेत्र त खत्तमै रहेछ
कस्तो रहेछन् है यस्तो नराम्रो गर्नु रहेछ एकदम क्यारेक्टर नराम्रो रहेछ भन्ने किसिमको प्रचार धेरै भयो र अहिले भर्खरै पनि उहाँको चलचित्र जुन चलिरहेको ठाउँमा नि मैले हेरे सामाजिक सञ्जालमा यसको फिल्म हेर्नु हुँदैन भन्नेहरू पनि निक्ले होइन त्यसो नभन् भनेर आफआफमै पनि के सामाजिक सञ्जालमा शुभचिन्तकहरू दर्शक मित्रहरू आफआफमा पनि बाँझिएको देखियो त्यस कारण मेरो भनाइ र कलाकार सङ्घको भनाइ चाहिँ के भन्दाखेरि एउटा कसैबाट गल्ती भयो या भएन त्यो पनि हामीले भन्न सकिन्न एउटा आरोपित मान्छेलाई लिएर त्यसले अपराधै गरेको ठानेर एउटा चलचित्र कर्मीहरू भनेपछि त एउटा कलाकार मात्र हुँदैन नि त्यसमा निर्माताको त्यत्रै पैसा हुन्छ हलवालाको त्यत्रै महत्त्वपूर्ण भूमिका हुन्छ निर्देशकहरू त्यस्तै हुन्छ कलाकारहरू प्राविधिकहरू सबैको एउटा सहमतिमा एउटा टिममा बनेको यो काममा एकजनाले कुनै गल्ती गर्यो है त्यो हामीले अब थाहा छैन आरोपित भनौँ न हामीले अहिले सामान्यत अदालतमा पुगेको केसलाई हामीले केही पनि बोल्न मिल्दैन किनभने हामी कानुनभन्दा माथि पक्कै पनि छैनौँ र त्यो आरोपित व्यक्तिलाई लिएर आफआफैमै होइन यसको फिल्म हेर्नु जानु हुँदैन अथवा यो फलानु यसको फिल्मलाई चाहिँ फ्लप पार्नुपर्छ भन्ने किसिमको बिन्ती भन्छौँ यस्तो किसिमको गरेर एउटा व्यक्तिगत कुरालाई लिएर होल नेपाली चलचित्र जगतमा चाहिँ आरोप नलगाउनु हुन मैले हार्दिक विनम्रता अनुरोध गरेँ मैले हिजो एउटा मिडियामा पनि भने लाइभ टेलिभिजन जुन न्युजमा पनि भने र हामी चलचित्र कलाकार सङ्घले चाहिँ यही एउटा भन्न खोजेको मात्रै हो कि एउटा व्यक्तिगत कुरालाई लिएर त्यसलाई चाहिँ होल नेपाली चलचित्र जगतलाई नै आरोप नलाउँ बिन्ती बुझ्नुहोस् के कसो र उहाँको आन्तरिक कुराहरू जुन अहिले आयो सम्मानित अदालतमा पुगिसकेको केसमा हामीले बोल्न त केही पनि मिल्दैन किन ठिक छ रविन्द्रजी तपाईँले भन्नुभयो कि यो एउटा व्यक्तिगत इस्यु भयो यो कानुनी बाटो यसले समातिसक्यो र अब सम्मानित अदालतमा जाला प्रहरी प्रशासनले कसरी कानुनले कसरी अगाडि बढाउँछ त्यो एउटा पक्ष भयो तर यसैलाई आधार मानेर चलचित्र हेर्न नै नजाउँ म यस्तो गीत गाउँछु दुई होइन अहिले प्रदर्शनको क्रममा छ तर एउटा अब संजोग भनौँ के भनौँ अहिले दर्शकले असाध्य मन पराएको छ हरेक हलमा अहिले हाउसफुल छ एकदम चलचित्र अब यो अहिलेको जुन खडेरी अवस्थामा चलचित्र क्षेत्रमा यो खालको अहिले दर्शकको भिड जसरी गइरहेको छ यसलाई त हामीले एउटा खुसी नै मान्नुपर्छ अब एउटा अर्को प्रसङ्ग मैले जोडेँ यो एउटा पक्ष भइहाल्यो समग्र चलचित्र इन्डस्ट्रीलाई फिल्मलाई फिल्म एउटा ठुलो टिम हुन्छ त्यहाँ एउटा व्यक्तिले मात्र निर्माण भएको हुँदैन त्यहाँ धेरै खालका पक्षहरू हुन्छन् लगानीका कुराहरू हुन्छन् यसमा चाहिँ हामी नजोडौँ भन्ने कुरा स्पष्ट मेरो भने त्यही हो अब एउटा कलाकार तपाईँको ब्लडमा कलाकारिता छ 100% छ तपाईँको लामो भइसक्यो अब यत्रो तपाईँले कलाकारिता गर्दै आउनुभयो आज यो खालको स्थिति आयो र जुन घटनाक्रमहरू बाहिर आए अडियोहरू बाहिर आए पल्साले आफ्नो फेसबुकमा स्ट्याटस लेख्नुभयो केही अडियोहरू सार्वजनिक गर्नुभयो जुन किसिमको उहाँमाथि जुन खालको ग्रान्ड डिजाइन आफ्नै नजिकका साथीहरूबाट भइरहेको जुन देखिएको छ अहिले आम पब्लिकले यो कुरालाई विषय उठान गरिरहेको छ कि ठिक छ पल्सा र समीक्षाको बारेमा त्यो इस्यु त कानुनी रूपमा गयो तर के यी ग्रान्ड डिजाइन गर्ने डिजाइनकर्तालाई चाहिँ केही पनि नआउने यसमा चाहिँ आवाज हामीले नउठाउने भनेर आज पब्लिक बोलिरहेको छ त्यसमा तपाईँहरू किन बोल्नु भने यहाँ वक्तव्य मैले यी मेरो हातमा चाहिँ म हेरिरहेको छु तपाईँले यहाँ चुक्नु भएको छ नि त चुकेको नहोला त्यहाँ एउटा मुद्दा होला नि त हामीले एक आपसमा आरोप प्रत्यारोप भन्ने शब्दहरू छैन हामीले कोडै गरेर त कसरी भन्न सक्छौँ र हामीले प्रत्यक्ष केही देखेको होइन अडियोहरू बाहिर आएको छ त्यो पनि के हो अब अहिले कसको अडियो हो होइन अब यहाँ कतिपय कुराहरू है यो त कसैले मेरो क्यारिकेचर गरेर अरूले बोलिदिएको है यो यिनीहरू प्लानिङ गरेको हो भन्ने पनि आउला त्यस कारण मैले त्यो त विधि विज्ञान प्रयोगशाला छ नि रविन्द्रजी तपाईँ जतिको सिनियर कलाकार म्याच्योर मान्छे त्यही त मैले भने त्यहाँ टेस्ट हुँदैन र टेस्ट पक्कै हुन्छ नि तर त्यो कुरा त यो पनि त जस्तै हाम्रो पल्सा भाइले नै कतै अब यो ल मेरो म यसरी अन्यायमा मलाई पऱ्यो होइन म अन्यायमा परेँ र यसको पनि छानबिन होस् र यिनीहरूले मेरो ग्रान्ड डिजाइनले मलाई यसरी यस्तो अप्ठ्यारो पारे है भनेर उहाँ आफैले पनि त बोल्नु होला नि त होइन त्यस कारण यसमा चाहिँ हामीले नबोलेको कारण के पनि हामीले शब्द त हालेको होइन मैले समीक्षा र पल्जीको मैले प्रसङ्ग जोडिनँ मैले थाहा पाएँ कानुनीमा गइसक्यो तर त्यहाँ जुन डिजाइन गर्नेहरू छ नि योजनाकारहरू त्यो राम्रो भएन हाम्रो योजनाकारहरूको विरुद्धमा तपाईँहरू नजाने होइन त्यसको इन्भेस्टिगेसन गर्न कलाकार सङ्घको दायित्व होइन जानु पर्ला कहिले जानुहुन्छ यो त ढिलो भएन भनेको यत्रो लफडा भइसक्यो होइन हामी त्यो बारेमा पनि हामी बोल्छौँ तर हामीले अहिले त भन्यौँ नि यो के हो कसो एक आपसमै आरोप प्रत्यारोप जुन भइरहेछ राम्रो होइन र हामीले हामी जुन चलचित्र कर्मीहरू छौँ यो प्रिय दर्शकहरू प्रिय शुभचिन्तकहरूको माझमा चाहिँ एउटा एक आपसमा छवि नै बिग्रिने किसिमको आरोप प्रत्यारोप के कला तँ नराम्रो भनेको छ उसले उसलाई नङ्गा छ उसले तँ नराम्रो भनेको छ उसले उसलाई
के नगाउन खोजिरहेछ त्यो त इम्प्याक्ट नराम्रो असर त हैन त्यसमा दुई मत भयो रविन्द्र जी म सहमत मैले समग्र चलचित्र फिल्म इंडस्ट्रीमा आक्षेप लाउनु गलत कुरा हो चलचित्रमा आक्षेप नलगाइयोस् त्यो कुरा नजोडियोस् त्यो पनि एकदम सही मैले त्यसमा तपाईसँग सहमति जनाए समीक्षा र पलको केसमा पनि अब उजुरी नै दर्ता भएर केस नै अगाडि भइसकेपछि प्रहरीले अहिले खोजिरहेछ हैन पक्राउ पुर्जिन अगाडि बढेपछि त्यसमा नै सहमत त भन्न खोजेको के हो भने आखिर यहाँ कोही दोषी त छ तर सम्भावित रूपमा जो जोडिएका छन् नि योजनाकारहरू तिनीहरूको विषयमा तपाईँले यहाँ चुइक बोल्नु भएन होइन चुइक अहिले बोलिएन होला अब हामी छान हामी पनि हेर्दैछौँ छानबिन हुन्छ कहिले गर्नु भोलि होला पर्सि होला होइन हुनुपर्छ त्यो यस्ता कुराहरू यस्तो किसिमको एउटा प्लान गर्ने भनौँ अथवा एकले अर्कालाई खुट्टा तान्ने कुराहरू भनौँ यसका यो यो हाम्रो चलचित्र क्षेत्रमा यस्ता किसिमका प्लानिङ गर्ने यस्ता किसिमका नराम्रा प्रवृत्तिका मान्छेहरूलाई चाहिँ हामीले हटाउनुपर्छ पल्सालाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस् पल्सालाई मैले व्यक्तिगत रूपमा त म अत्यन्त राम्रो मान्छे लाग्छ मलाई होइन त्यो अब अर्को कुरा के भन्दाखेरि सामाजिक सेवामा पनि एकदम अनवरत खटिएको मान्छे हो पल्सा त्यसै पनि एउटा राम्रो कलाकारको रूपमा मैले लिन्छु र व्यावहारिक रूपमा पनि मलाई राम्रो लाग्ने मान्छे हो र तर यो जुन अहिले यो कुराहरू आयो जस्तै मैले पनि काम गराइसकेको छु ऊ पैसामा मात्र दौडिने मान्छे तपाईँको म्युजिक भिडियोमा पनि हुनुहुन्थ्यो होइन पल्सा मैले त्यही भने पल्सा त्यसरी राम्रो लाग्ने मान्छे हो उसले चलचित्र कलाकार कल्याणकारी कोषमा पनि उसले जो सामाजिक उसमा कोष एक शब्द नभनिकन उसले पैसा हाल्यो होइन यसको पैसा हाल्यो अब त्यो राम्रो भन्न खोजे पनि होइन अभिनव किसान राम्रो छ सबैले मन पराएको हो तर दुर्भाग्य यो जुन अहिले घटना घट्यो अब के हो अब मैले नबुझिकन जस्तै मैले म अर्को त्यो समीक्षा बहिनीलाई म चिन्दिनँ मैले यति मात्र भन्न चाहन्छु कि यो देशको चलचित्र कर्मी अथवा यो देशको सङ्गीतकर्मी यो र यो देशको नागरिक एउटा त्यसै यो देशको नारीको मात्रै कुरा भएन होइन उहाँहरूको जुन अहिले जुन एउटा मुद्दा गइरहेको छ के होला अब आपसी सहमति नभएर अथवा उहाँहरूको असहमति असमझदारीको कारणले यो हुनु गयो कि थाहा भएन किनभने अब जस्तै अहिले मैले सुन्नमा आउँदाखेरि त धेरै अगाडिको कुराहरू रहेछ उहाँहरूको भेटघाट भएको होइन र अहिले उहाँले चाहिँ जुन मुद्दा दायर गर्नुभयो अब त्यो मैले भन्न सक्दिनँ अब उहाँले के कारणले अहिले मुद्दा दायर गर्नुभयो योभन्दा अगाडि उहाँको के सम्बन्ध थियो होइन र मैले त्योमा मैले चिन्न पनि चिन्दिनँ त्यही व्यक्तिगत रूपमा एउटा उहाँको चाहिँ कुराहरू छानबिन त पक्कै पनि सम्मानित अदालतले गर्ने नै छ तर मैले चिन्दाखेरि चाहिँ उहाँलाई यसरी चिने कि ऊ राम्रो कलाकार हो राम्रो व्यवहारिक मान्छे हो जस्तो लाग्थ्यो र अहिले पनि लाग्छ होइन अब मैले त्यो त्यो बारेमा चाहिँ मैले पल्सालाई चाहिँ योभन्दा बढी अरू भन्न सक्दिनँ अहिलेको अवस्था ठिक छ रविन्द्रजी मैले भन्न खोजेको के हो भने तपाईँ र मेरो बिचमा केस भयो त्यो त तपाईँ र म बिचको कुरा छँदै नै छ तर त्यही मौका छोपेर अन्य व्यक्तिहरूले अब तपाईँमाथि वार गर्न अथवा तपाईँमाथि चाहिँ विभिन्न खालका चाहिँ भनौँ न आक्रमण र प्रत्याक्रमणमा चाहिँ उत्रिन मिल्ने कि नमिल्ने नमिल्ने त त्यही त भन्दैछ त मैले तपाईँ र मेरो पर्यो अथवा कानुनले गर्न तर त्यही मौकामा तपाईँलाई अरूले चाहिँ त्यहाँनिर गर्न नमिल्नु पर्ने त्यही त यो यो यस्तो किसिमको प्रवृत्ति भएका मान्छेहरू पनि यहाँ छन् इन्कान छानबिन गर्नु छानबिन तपाईँले भने जस्तै गर्नुपर्छ तर कसले गर्ने तपाईँहरू त बोल्नु भएको छैन समग्र चलचित्र कलाकारहरूको चाहिँ तपाईँहरू केन्द्रीय समितिमा बस्नु भएको छ नेतृत्व तपाईँ आफै गरिरहनु भएको छ तपाईँ पनि विगतको राम्रो कलाकार हो अहिले अब त्यहाँ त्यहाँ एउटा कुरा के भन्दाखेरि हामीले त्यहाँभरिमा जस्तै अब यो किसिमको कस्तो किसिमको प्लानिङ गरेर उहाँलाई किन यसरी फसाइएको हो कि साँच्चीकै उहाँ एकदम भनौँ न अब यो अपराधी नै हो कि के हो भन्ने किसिमको त यहाँबाट भन्दा पनि प्लानिङ गरेर त देखियो तर त्यो प्लानिङ किन गरियो कसो गरियो भन्ने किसिमको त हामीले छानबिन गर्नुपर्छ तपाईँले भनेर ठिक छ तर यो बारेमा अहिले हामीले चाहिँ कलाकार सङ्घले चाहिँ केही सोचेनौँ त्यो सोचेको पनि छैनौँ र सोच्नु पर्छ किन सोचिएन यो त डबल स्ट्यान्डर्ड जस्तो देखियो कि यो वक्तव्य हेर्दाखेरि कता कता कस्तो भने अब यत्रो नेपाल चलचित्र कलाकार सङ्घ छ मार्केटमा यत्रो इस्यु आइसक्यो कोही जस्टिस फर पल्सा भन्दैछन् कोही सत्य तथ्य आउनुपर्छ भन्दैछन् कोही एउटाको पक्षमा छ कोही अर्को पक्षमा छ कानुनी बाटो छँदैछ त्यसमा बोल्न पनि मिलेन अब यो समग्र निकाल्नु वक्तव्य भनेर तपाईँहरूले एउटा जस्ट आफूले गरेको कामको लागि काम गरे जस्तो देख्यो है होइन होइन तपाईँले देख्नुभयो होला ठिक छ हामीले चाहिँ कस्तो भने अब फलानु दोषी हो फलानु राम्रो त्यो जानुपर्छ मैले भन्ने समीक्षा र पल्साको विषय त मैले कुरा गर्नै छ उसको त्यो कुरामा पनि जस्तै अब अहिले भर्खर निक्लेका केसहरू हो नि त यो अब म हामीले नै छानबिन भने हामीले पनि यो के हो त अब जस्तै त्यसमा एउटा अर्को कुरा के भने चलचित्र कर्मी भन्दा पनि सङ्गीतकर्मीहरू ज्यादा हुनुहुन्छ त्यसमा होइन चलचित्र कर्मी भन्नाले मैले जोडिनु भएको छ नि त अब हामीले चाहिँ तपाईँले भनेअनुसारले यो यो कुरामा चाहिँ हामीले पल्सालाई यो अवस्थामा पुर्याइयो के हो
अथवा पल छाने दोषी हो कि होइन भनेर हामीले पनि यदि दोषी रहेछ भने होइन त्यो दोषी होइन यसलाई चाहिँ सजाय पाउनु पर्दैन भन्दैनौँ, दोषीले सजाय पाउनै पर्छ, हामी त्यसमा केही पनि छैनौँ। तर यो यो विषयमा हामीले चाहिँ एकदम सिरियसली लागेको छैनौँ, आज भोलि भरे फेरि बसेर नि कुरा गर्न सक्छौँ, तर यस्तो किसिमको प्रवृत्तिको मान्छेहरू चाहिँ यो क्षेत्रमा हुनु हुँदैन भन्ने चाहन्छु। अब कानुनले के गर्छ, कता जान्छ, के गर्छ, त्यो आफ्नो पाटो हो। तर हामीले अडियोमा प्रश्न सुनेका छौँ, समीक्षा बहिनीकै अगाडि चाहिँ भोरी कुरा बोलेको त हामीले सुनेका छौँ, भोलि कानुनले के गर्छ त्यो कानुनी पाटो हो। तर जे कुरा हामीले देख्यौँ त्यो त कानुनले सुन्यो नि, सबैको फोरी कुरा त थानामा बोलिरहेको हो कि। तर एउटा अनि मैले अघि के भने प्रवृत्ति कहाँबाट कहाँ पुगिसक्यो, क्यारिकेचरले कसैले गरे हो कि भन्ने, किनभने मैले भिजुअल त हेरेको छैन, तपाईँले नि हेर्नु भएको छैन, अडियो आएको। अब त्यो बहिनीको अगाडि एउटा ए साँच्चैकै राम्रो मान्छेहरू भए बहिनीको अगाडि मुख छाड्छ अथवा कसरी छाड्यो, त बडो गम्भीर प्रश्न छ कि। त्यही त हाम्रो समाज कहाँ जाँदैछ, त्यही त समीक्षाले कसरी सही, अनि अथवा त्यो दुर्गेश थापाले के हिम्मतले भने अर्का व्यक्तिहरू सुन्नेले कसरी सुन्ने, बोल्नेले कसरी बोले, गजब छैन हेर्नुहोस् त। त्यही भने त्यही भएर त्यो यदि त्यो प्लानिङै नभएर अथवा त्यो किसिमको साँच्चैकै हृदयदेखि नै यो अपराधी नै हो, यो दोषी नै हो भन्ने हिसाब भएर त्यसो गरेर नै पर्दैन थियो जस्तो लाग्छ मलाई। त्यहाँदेखि प्लानिङ हुनसक्छ त्यो मैले भन्ने कुरा आउँदैन, तर एउटा कुरा यो छानबिन चाहिँ हामी गर्छौँ पक्कै पनि, र दोषीलाई हामीले पनि सजाय दिलाउन कानुन उसमा पुग्छौँ, हामी न्यायमा न्यायालयमा पुग्छौँ, हामी पनि हेर्छौँ, किनभने हामीलाई अहिले यो दोषी हो विचार। त्यो समीक्षा बहिनीले पनि त्यसै पनि केही केही घटना नघटिकन त उसले पनि त्यहाँ निवेदन दर्ता गरेन होला, ढिलो किन गरिन् होइन, प्रश्न यस्ता प्रश्न आयो ढिलो गरिन् पर्दा पछाडिको कहानी के होइन, यति ढिलो किन भयो भन्ने त प्रश्न त भोलि कानुनले गर्ला नि, गर्न सक्छ, कानुनले भन् मात्रै होइन, यहाँ अरू सर्वसाधारण शुभचिन्तकहरूले पनि यो कुराहरू निकाल्नु भएको छ, तर कारण के त भनेर त्यो अब बाहिरी कुरा त्यो नआइकन हामीले हाचुवाको भरमा यो यसो भनेको थियो अरे नि, उसले बिहा गर्छु भनेको थियो अरे नि, उसले पछि बिहा गरिदिनु भनेको थियो अरे नि भनेर मात्र त भएन, तथ्य सत्य के हो नबुझिकन बोल्न नसकिने अवस्थामा छौँ कलाकार सङ्घ। आज नेपाल चलचित्र कलाकार सङ्घले समग्रमा व्याख्या गर्नु पर्यो भने पल शाहको क्षमता, पल शाहको अहिले इन्डस्ट्रीमा गरिरहेको कामलाई समग्रमा मूल्याङ्कन कसरी गर्छ रविन्द्रजी? पल शाहले गरेर कामलाई चाहिँ हामीले राम्रो उसमा मूल्याङ्कन गर्नुपर्छ, किनभने मैले भने है पनि ऊ एउटा भनौँ नराम्रो कलाकार मात्र नभएर एउटा देशको समाजसेवी पनि हो। उसले धेरै यो अस्ति कोभिडको बेलादेखि लिएर कलाकार कल्याण कोषदेखि लिएर होइन धेरै ठाउँ उसले सहयोग पनि पुऱ्याएको छ। यदि ऊ सहृदयको मान्छे नभएको भए, उसको हृदय राम्रो नभएको भए उसले पैसा मात्र बटुल्थ्यो होला नि त, पैसा मात्र बटुल्थ्यो होला, उसले अरू कुराहरू गर्ने थिएन होला, किनभने मान्छेले जसले पनि एसआरआरमै खोज्छ होइन, उसले समाजसेवा गरेर देखाउनु पर्ने कुरा पनि होइन होला। तर त्योभन्दा पनि अत्यन्त नितान्त आन्तरिक कुराहरू र जुन उसले अब जुन घटना जुन घट्यो त्यो बारे त मैले बोल्न सक्ने अवस्थै छैन नि। एउटा भनौँ न कामको उच्च मूल्याङ्कन भनौँ न, एउटा केटा र केटीमा एकअर्कामा आकर्षण नहुने त हुँदै हुँदैन, भयो नै होला, तर त्यसपछिका घटनाहरू थाहा नभइकन मैले बोल्न सक्ने अवस्था छैन। त्यस कारण मैले यति भन्न सक्छु, ऊ राम्रो कलाकार हो, एउटा देशको समाजसेवी कला पनि हो र मिलनसार व्यक्तित्व पनि हो। मैले भने अघि तपाईँले कुरा गर्दा गर्दै मैले एउटा हाम्रो सुखी नेपाली समृद्ध नेपाल भन्ने मैले एउटा एल्बममा मैले गीत के अरे को मैले डाइरेक्सन गरेको थिएँ र ऊ अत्यन्त व्यस्त थियो। ऊ र पुष्प खड्का र उसलाई मैले पल शाहलाई मैले रिक्वेस्ट गरेँ, बाबु कलाकार सङ्घको विशेष सहयोग भनेर हामीले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको एउटा एल्बम छ त्यसमा एउटा मोहन निरौलाले साइन गर्नुभयो, एउटा चाहिँ मैले के अरे मोहन निरौला दाइले निर्देशन गर्नुभयो, एउटा मैले गर्नुपर्ने छ भनेको दादा भन्छ होइन कुन बेला कहाँ आउनुपर्छ, ठिक छ म एकछिन टाइम दिन्छु भनेर आयो। अनि उसले न एक सुका पैसाको कुरा गर्यो न मैले एक सुका उसलाई दिन्छु भने, मैले पनि सेवामै म एउटा एल्बम बनाइदिएको, मैले पनि पैसा एक सुका मैले नलिकन मैले एउटा राम्रो देशको लागि एउटा राष्ट्र टाइपको गीत भएको हुनाले राष्ट्रको लागि भनेर भनेको थिएँ, उसले गर्यो क्या। त्यस कारण पनि मैले थाहा पाएँ कि यो पैसामा मात्र हुर्क हुने होइन रहेछ भनेर पनि मैले त्यसलाई मूल्याङ्कन त्यसरी गर्नु पऱ्यो नि त। जस्तै पुष्प खड्का भाइ भयो उसले पनि त्यसै गर्यो, कलाकार सँगसँग हामी आबद्ध छौँ, हाम्रो अभिभावकले यसो रिक्वेस्ट गरे किन नगर्ने, पैसा ठुलो कुरो होइन भन्ने नि त गर्यो नि त उसले। त्यस कारण यदि उसको व्यक्तिगत नितान्त व्यक्तिगत क्यारेक्टर भने अहिले अपोजिट सेक्समा केही न केही एट्र्याक्सन हुन्छ नै, त्यो नहुनु भने त राम्रो होइन फेरि हो, तर यसको अर्थ के आफ्नो चरित्रै बिगारेर मनपरी गरेर अब हिँड्नु चाहिँ राम्रो होइन नि त हो। तर अब उसको के हो त त्यो घटना के हो थाहा छैन, त्यस कारण मैले अहिले यो बारेमा बोल्न सक्ने अवस्थै भएन मैले। अब रविन्द्रजी तपाईँले अहिले यति कुरा गर्दै गर्दा अहिले जुन खालका बाहिर चाहिँ प्रसङ्गहरू जसरी आइरहेछन् नि, यसको पछाडिको कारक तत्त्व चाहिँ केलाई मान्नुहुन्छ तपाईँहरू? र कतिपय फिल्म इन्डस्ट्रीमा यस्ता घटनाहरू आउँदै आउँछन् आइरहेका हुन्छन् तर अहिलेसम्म रिजल्ट परिणाममुखी संवाद छलफल सहमति अथवा परिणाम चाहिँ दिन यो नेपाल चलचित्र कलाकारसँगले
किन सक्दैन भन्नुस् त अथवा त्यस्ता सम्बन्धमा के उदाहरण आज हाम्रो तर्फबाट बताइदिनुस्। अब त्यस्तो उदाहरण त अब थुप्रै छन्, जस्तै हाम्रो पूजा शर्मा को पनि त उहाँले जुन चाहना गर्नुभएको थियो उहाँलाई मन परे, मिडियाले बोलाएको थियो हामीले 3 महिना सस्पेन्सन राखिदिएकै हौँ, नराखेको भन्नु मिल्दैन हामीले होइन। अब जस्तै अब हाम्रो भुवन दाईको र साम्राईको कुरामा चाहिँ अब हामीले पहल गर्दा गर्दै अदालत जानुभयो, हामीले त्यहाँ बोल्ने कुरा आएन। जस्तै त्यो आँचल बहिनी थुप्रै छ नि, हामीले थुप्रै अब अहिले मैले भन्ने बित्तिकै तुरन्त आएन। जस्तै आँचल बहिनीलाई पनि त एउटा अश्लील चलचित्र बनाएर बाहिर फ्लो गरेको थियो, तपाईँहरूलाई थाहा छ कि छैन। हामीले पुरै यो के अरे यो छानबिनमा हामीले लाग्यौँ, अपराध महाशाखादेखि लिएर श्रव्य दृश्य छानबिन गर्ने जुन पुलिसको एउटा टिमसँग हामी भेटेर नेपालमा रहन्छौँ, विदेशमा गएर पनि हामीले समात्यौँ नि त एउटा कुरा। हामी त्यहाँ हाम्रो परिवारलाई कसैले पनि एउटा अन्यायमा पार्छ या अथवा हाम्रो परिवारलाई कसैको चरित्र हत्या गर्ने प्रयास गर्छ भने हामी छोड्दैनौँ। यस्ता थुप्रै कामहरू हामीले गरेका छौँ, हामी निर्णयमा पुगेका छौँ, हामीले रिजल्ट राम्रै पाएका छौँ नि, धेरै छौँ यस्ता, अहिले मैले तुरन्त याद आएन, थुप्रै छ। उसो भए नेपाल चलचित्र कलाकार सङ्घ भनेको एउटा यस्तो सङ्घ त सङ्घ नै हो, तर कस्तो सङ्घ भने बाघ त बाघै हो, त्यो बाघसँग न दारा छ न नङ्ग्रा छ भनेर कतिपय चलचित्र क्षेत्रसँगै जोडिएका कतिपय व्यक्तिहरूले भन्नुहुन्छ, उहाँहरूलाई दिने तपाईँको जवाफ के हुन्छ? मेरो जवाफ के हुन्छ भन्दाखेरि, उहाँले राम्रोसँग त्यो कलाकार सङ्घलाई बुझ्नु भएको छैन, त्यसरी भन्छु म। उहाँले कि ईर्ष्याले त्यो कुरा भन्नुभएको छ, कि चाहिँ उहाँ संस्था हाम्रो सङ्घ संस्था ठुलो, यो कलाकार सङ्घ के पनि होइन भन्ने हिसाबले एकदम सोच त्यस्तो सोच राखेर भन्नुभएको छ जस्तो लाग्छ मलाई। किनभने कलाकार सङ्घ देशको पेसागत सङ्घ संस्था, चलचित्र कर्मीहरूको पेसागत सङ्घ संस्थाको सबैभन्दा ठुलो सङ्घ हो नेपाल चलचित्र कलाकार सङ्घ, जुन 45 सालमा एउटा स्थापना भएको, जहाँ अहिले जति पनि प्राविधिक सङ्घ के अरे निर्माता सङ्घ, निर्देशक समाज भनेर जुन अहिले नृत्य निर्देशक समाज भनेर जुन निक्लिएको छ, त्यो सबै हामी एकै ठाउँमा थियौँ होइन। त्यो एउटा संस्था हो र त्यो एउटा पुरा अभिभावकै हो त्यो सङ्घ, त्यस कारण त्यो अभिभावकले कुनै पनि आफ्नो परिवारहरू घर परिवारका सदस्यहरूलाई अप्ठ्यारो परेकोलाई हेरेको छ, समस्याको समाधान गरिदिएकै छ। अब होइन मैले केही गरेको छैन भन्नुहुन्छ भने उहाँले राम्रोसँग चिन्नु भएन, उहाँले खालि जेलिस भनौँ न एउटा ईर्ष्याको रूपमा उहाँले बोल्नुभयो जस्तो लाग्छ मलाई चाहिँ। अब रविन्द्रजी, अहिले तपाईँले भन्नुभयो कि अब यसमा हामी सिरियसली अगाडि बढ्छौँ भन्नुभयो होइन, उसो भए के दुर्गेश थापा, सरोज ओली लगायतका व्यक्तिलाई तपाईँहरू बोलाउनुहुन्छ अब छलफलको लागि तपाईँहरूको सङ्घमा? यो के हो, यो किन तपाईँहरूको अडियो आयो, के हो? अब हामीले बोलाउनु भन्दा पनि पहिला हामी के अरे अहिले बोलाएर उहाँहरू नआउनु पनि सक्नुहुन्छ, हामीसँग मेम्बरै हुनुहुन्न उहाँहरू, अनि त्यसकारण पनि अप्ठ्यारो। मैले अहिले भने नि उहाँहरू हाम्रो प्राविधिक समस्या छ तपाईँहरू, चलचित्र कर्मी हामीले बोलाउनु भने हामीले हाम्रो परिवारलाई मात्रै बोलाउन सक्छौँ क्या, जुन हामीसँग कलाकार सङ्घसँग आबद्ध सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई मात्रै हामीले बोलाउन सक्छौँ, अरूलाई चाहिँ हामीले बोलाउन सक्दैनौँ। जस्तै उहाँहरू हामीसँग आबद्ध हुनुभएको भए त मैले तपाईँको अब एन्सर त यसरी नै आयो होइन, हामीले तुरुन्तै हामीले उहाँलाई बोलाएर के हो त यो हो कि होइन भन्न लाग्थ्यो, त्यसपछि आएर उहाँहरू आउनु भएन भने चाहिँ हामी पनि कानुनको दायरातिर जान्थ्यौँ। तर उहाँ हाम्रो परिवारको सदस्य हुनुहुन्न, मलाई जहाँसम्म लाग्छ सङ्गीत कर्मी नै साथीहरू सबै हुनुहुन्छ त्यो, र बाँकी भयो पल शाह चाहिँ हाम्रो सदस्य हो, त्यस कारण पल शाहको चाहिँ पक्ष उनीहरूको विपक्ष पनि होइन, उनीहरूको विपक्ष पल शाह पक्ष पनि होइन। हामीले चाहिँ यो चाहिँ छानबिन चाहिँ हामी गर्छौँ, कसरी गर्छौँ, कहाँ गर्छौँ, जस्तै उहाँहरूको सङ्घ संस्था उहाँहरूसँग आबद्ध भएको सङ्घ संस्थासँग मिलेर गर्छौँ कि होइन, त्यो हिसाबले मैले भन्न खोजेको। ए भनेको उहाँहरू जुन सङ्घ संस्थामा जुन सङ्घमा चाहिँ उहाँहरू सदस्यता लिनु भएको छ त्योसँग सङ्घ टु सङ्घ यदि भएन, यदि होइन भने हामी जस्तै पल शाहको जुन केसमा जुन उहाँहरूले बोल्नुभयो हामी पनि त्यस्तै कानुनतिर को न्यायालयतिर अथवा कानुन हामीसँग कानुन सल्लाहकारहरू हुनुहुन्छ दुईजना, एउटा शम्भु निरौला र कृष्ण रुङ्गाना, उहाँहरूसँग सल्लाह गरेर, किनभने यो राम्रो होइन, यो क्षेत्रमा खुट्टा तान्नु, अर्कालाई अलि नाम कमाइरहेको मान्छेलाई नराम्रो व्यवहार गर्न खोज्नु र जनमानसमा चाहिँ नराम्रो प्रभाव असर पर्ने गरी चाहिँ आफ्नो कुराहरू राख्न खोज्नु त्यो राम्रो होइन। एउटा व्यक्तिलाई लिएर जुन उहाँले गर्नुभयो नि अहिले भनिहालेँ मैले, चलचित्र जगतलाई नै असर परेको छ, त्यस कारण त्यो हामी छानबिन गर्नु चाहिँ गर्छौँ, त्यो तपाईँहरू सहन सक्नुहुन्छ। चलचित्र क्षेत्रप्रतिको प्रहार नेपाल चलचित्र कलाकार सङ्घले कुनै हातमा सहन सक्दैन, यो क्लियर कट छ, क्लियर र आवश्यक पर्यो भने दुर्गेश थापा, सरोज ओली लगायतका जुन समूह छन् त्यहाँ को को छन् सबै को को छन् तानिने, तपाईँहरू कानुनी उपचारमा जान कानुनी उपचारमा हामी जान सक्छ। तर मैले भने अहिले पनि
उहाँ हाम्रो परिवार हुनुहुन्न, हाम्रो परिवारको सदस्य भन्नाले चलचित्र कलाकार सङ्घको सदस्य हुनुहुन्न, तर उहाँ कोसँग कुन संस्थासँग आबद्ध हुनुहुन्छ यो कुरा हो कि होइन, यो मैले अहिले भने त बारम्बार एउटै कुरा भनिरहेको छ नि त, यहाँ त जसले जसको पनि क्यारिकेचर गर्छ न होइन कि उहाँहरू पनि त्यो आवाजमा यदि सत्यता रहेछ सत्यता रहेछ भने तपाईँहरू अगाडि बढ्नुहुन्छ प्रयोगशालाबाट, विधि विज्ञान प्रयोगशालाबाट त्यो आवाजमा चाहिँ ती व्यक्तिकै आवाज रहेछ र त्यसमा सत्यता रहेछ नि तपाईँहरू अगाडि बढ्नु अगाडि बढ्ने बस्नै हुँदैन किनभने भोलि यो खालको प्रायः तपाईँहरू भोलि यस्ता किसिमका प्रवृत्ति भएका व्यक्तिहरूले झन् यो चलचित्र जगतलाई त धराशै बनाउँछ नि त होइन, त्यही कारण हामी अगाडि बढ्छौँ। हुन्छ रविन्द्रजी, तपाईँको व्यस्ततालाई मैले बुझेको छु, हामी कहाँ आइदिनु भयो, यो प्रेस वक्तव्य जसरी आयो यी समाचारहरू त आइ नै रहेका छन्, हाम्रो न्युज पोर्टलमा पनि समाचार त प्रकाशित भएकै छ, फेस टु फेस एउटा कुराकानी हो, हामीलाई समय दिनुभयो, म तपाईँको धेरै समय लिन म चाहन्न, समय दिनुभएकोमा म हृदयदेखि धेरै धेरै धन्यवाद भन्छु, धन्यवाद तपाईँलाई पनि र तपाईँको टिमलाई पनि, नमस्कार।